हजुर, जापान बसेको कति समय भयो दादा? म भयो 10 वर्ष हुनु लाग्यो। अनि सविताजी, ल त सुन्नु त, म तपाईँसँग कुरा गर्छु। त्यसरी मलाई मेरो के गर्यो भाइ, साथी चाहिँ होइन नेपालमा ब्याचलर गरेर अनि त्यहाँ वर्किङमा एप्लाई गरेको रहेछ। सिओए आइसकेपछि अनि वकिलले इन्टरभ्यू लिएको थियो अरे, भिसा लगाइसकेपछि। अनि त्यस भिसा पछाडि अनि भिसा लगाइसकेपछि वकिलले इन्टरभ्यू चिलेको थियो अरे, अनि त्यो इन्टरभ्यूमा सेलेक्ट भएन, यताउता भन्यो अरे, अनि भिसा लगाएपछि ऊ आएको रहेछ जापान। आइसकेपछि अनि ल्याउने मान्छेसँग बस्यो 15 दिन जति, अनि हेरेसमेन्ट यताउता भएर, अनि उसलाई काम पनि उसँगै आएको अरूहरूलाई चाहिँ काम लगाएछ, उसलाई चाहिँ काम लगाएको रहेछ अहिले, अनि अब बच्चा बच्ची छोडेर आएको, एकदम तनावमा छ कि। अनि उसको लागि कतै ह्याकिङहरू बुझ्न पाए बरु मैले नि 1-2 लाख सहयोग गरेर भए पनि काममा छिर्न मिल्छ कि मिल्दैन भन्ने कुरो बुझ्न खोजेको। हाम्रो चाहिँ आफ्नो मान्छे कोही नभएको कारणले तपाईँलाई त्यो जुन अनि जोसँग एप्लाई गरेको नेपाली हाके नेपाली हो कि अथवा जापानिजै हो कि के हो कुरो? नेपाली हो, नेपाली हो। 15 लाख अनि नेपालमै लिएको कि जापानमा लिएको? नेपालमै। नेपालमै 15 लाख लिएको। अनि हजुर, के एग्रिमेन्ट चाहिँ के भएको थियो? त्यो पैसा उसले खातामा हाल्न लाग्यो, लगाएको अरे पैसा चाहिँ हालिदिएको अरे 15 लाख। अनि त्यस पछाडि एग्रिमेन्टहरू खोइ, त्यस्तो त मलाई केही पनि थाहा भएन, त्यो चाहिँ उसैसँग डिटेलमा बुझ्नुपर्छ। कुरा त पहिला कुरो भएको थियो होला नि त। अब जापान छोड्ने मात्रै कुरो भएको थियो कि अब जापानलाई फलानु कम्पनीमा काम गर्ने, फलानु कम्पनी इन्टरभ्यू लिन्छ, इन्टरभ्यू त्यसपछि तँ ए, कम्पनीमा उसले काम चाहिँ के गर्ने। भनेको थियो अरे, अनि अब वकिलले यसो भनिसकेपछि म नजाने, मेरो पैसा फिर्ता मागेको अरे उसले, त्यसरी मेरो पैसा फिर्ता दिनु म नजाने भनेको अरे, उहाँ लगेर काम लगाउने जिम्मा मेरो भनेर लिएर आएको अरे अहिले। अनि त्यहाँ 15 दिन जति उसकै रुममा बसेको थियो, उसलाई खासै राम्रो व्यवहार नभएर अहिले चाहिँ ऊ मेरोमा आएर बसेको छ, अहिले चाहिँ अहिले बाहिर गएको ऊ छैन। अनि मैले यसो बुझ्न खोजेको उसको लागि चाहिँ यसो हाकेन साकेन मार्फत काम लगाउन पाइन्छ कि, फेरि वर्किङमा आएकोहरूले बाहिर जस्तो काम गर्न नपाउँदो रहेछ, अनि कम्पनी के कम्पनी कसरी गर्ने, के भिसामा आएको खाइगो रहेछ, कम्पनी? खाइगोबाट भिसा निकालेको रहेछ, होटेलतिर काम गर्नलाई नाइयो मिलेन भन्दो रहेछ कि, अनि खाइगोमा आएछ त खाइगोमै गर्नु पर्यो नि त, अन्त गर्नु पाइएन नि त नि। खाइगोमा यति त लगाउनलाई त अब मलाई त मसँग त कोही लिङ्कमा छैन। यस्तो हो क्या, म तपाईँलाई जुन कम्पनी भिसा निकालेर आउनु भएको थियो त्यही कम्पनीमा उहाँले काम गर्नु पर्यो नि त भन्ने कुरो खोजेँ क्या। त्यो कम्पनीले राख्न मानेन अरे, किन राख्नु मानेन त राख्न तपाईँले? मानेन भने कम्प्लेन गरिदिने के, रोदोसेमा गएर कम्प्लेन त्यसको नि गर्दिने। राख्नु मानेन भने त्यो जो कम्पनी हो त्यसलाई कारवाही हुन्छ। ए, अनि वकिलले नै इन्टरभ्यू लिएको अरे, वकिलले नै अनि त्यहाँ हुँदैन भनेर अनि यहाँ सेटिङ मिलाएर लिएर आएका रहेछन्। अनि अहिले अब काम कहाँ हो के हो उसलाई केही थाहा छैन। एकचोटि स्याक्सोमा अनि जानु, इन्टरभ्यू नजिकैको स्याक्सोमा गएर हेल वर्कमा पनि जानु, अनि त्यसपछि रोदोसेमा गएर कम्प्लेन गरिदिनु सबै थोकिङ। अन्त त्यो मान्छेलाई चाहिँ बरु केस लगाइदिने हो कि, ह्यारेसमेन्टको र ठगी धन्दाको भन्ने सर लागिरहेको म छ नि। पहिला सुनिरहेको कम्पनी जान्छ कि छु कम्पनीले रोदोसेमा गएर कम्प्लेन गर। हजुर, अनि कस्तो इन्टरभ्यू नेपालीले लिएर भिसा लिएर आयो कि, अनि त्यो जापानिजले पनि इन्टरभ्यू लिएर आएर चाहिँ गऱ्यो? पहिला चाहिँ जापानिज भाषामा आफ्नो नाम मात्रै लेख्न सके हुन्छ, भाषा पढ्नु पर्दैन भनेको रहेछ त्यो मान्छेले। अनि त्यस पछाडि उसले सबै कामहरू फिक्स हुने भनेर चाहिँ एप्लाई गराएको रहेछ, पछि अनि काम फिक्स भएन, अनि अहिले चाहिँ यसरी अनि म बसिरहेको छ। त्यहाँ अब यहाँ के थाहा पाइयो भने जापानिज कम्पनीसँग इन्टरभ्यू भएको होइन, जो मान्छे ल्याउँछु भनेको, जो अब त्यो मान्छेले के मिलाएर जो के बा के मार्फत भिजा निकालेर थाहा भएन होइन। हजुर, अनि यहाँ जापानले उसलाई चाहिँ खालि झिकाउने मात्रै कार्यक्रम मात्रै भएछ होइन, कम्पनी पनि कहाँ हो के हो केही थाहा छैन, कुरो त्यस्तो हजुर, भयो। त्यही भएर आफ्नो उसले लिएर आफ्नो रुममा लाग्यो र के अब हेरेसमेन्ट पनि सबभन्दा भयो। बेटा रोदोसेमा गएर कम्प्लेन गर्दा ठिक हुन्छ कि अब भन्नु। त्यही गर्नुपर्ने होला। अब त्यो भएर चाहिँ कहाँ बहिनी कहाँ हो, त्यहाँ तपाईँकै रुममा हो? हजुर, तपाईँ जापान आएको कति भयो? म आएको त भर्खरै आएको 7 महिना जति भयो, स्टुडेन्टमा अनि आएको, अनि ऊ बहिनी बहिनी वर्किङमा आएको 1 महिना भयो आएको। भर्खर हो, हजुर, त्यसपछि त जापानसम्म ल्याउनुलाई त केही पनि थाहा छैन। मलाई ऊ पनि अहिले थाहा छैन, उसलाई झनै थाहा छैन।
गायत्री अब त अब यो महिलाको मामला के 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 भन्नु छ त्यो हजुर के सुझाव दिनुहुन्छ उहाँलाई अझै अब म चाहिँ रोदोसेमा गएर कम्प्लेन गर्नु भन्छु सबभन्दा पहिला हेरेसमेन्टको गरेर मलाई यसरी फेरि ठगी गरेर ल्यायो भनेर केही उसमा मैले हालिदिन्छु तपाईँको पोस्ट जापानका विभिन्न लिङ्कहरूमा लगेर मैले हालिदिन्छु त्यसपछि के गर्नुहुन्छ भनेर उसलाई एकचोटि भन्नाले अब धम्क्याएको जस्तो भएन कि धम्क्या धम्की नै भन हो अथवा के भनौँ त्यसलाई त्यो एकचोटि इन्फर्म गर्ने हजुर रोदोस्या भने यो फरिजन इम्प्लोयमेन्टको लागि चाहिँ हेर्ने एउटा लेबर अर्गनाइजेसन छ क्या हजुर रोदोस्या भनेर गरेपछि त्यहाँ गएर चाहिँ कम्प्लेन गर्ने मलाई यो यो कम्पनीले चाहिँ यसरी यसरी गरे त्यो रेकर्डहरू पनि लिएर जानु होला फेरि सबै रेकर्डहरू आफ्नो अब अहिले पहिला सुरुमा जानुभन्दा अगाडि मलाई काम लगाइदे भनेर रेकर्ड गर्नु कि मलाई काम लगाइदे तैँले यसो यसो गरेर ल्याएको हो तैँले यो के आएको गरे होस् भनेर त्यसलाई भन्ने त्यतिखेर रेकर्ड पनि गरिराख्नु हजुर रेकर्ड गर्दै अनि त्यसपछि सबै आफ्नो कुराहरू राख्दा उसले त अब देखिनै भनिदिन्छ नि त त्यो भनेको सबै रेकर्डहरू राखेर अनि लगेर रोदोसेमा मलाई यो यो मान्छेले यसो यसो गर्यो यो मान्छेले मलाई यति भनेर यसरी लिएर आएको आज मलाई फ्रस्ट्रेसन भइसक्यो भोलिको दिनमा यसको लागि जिम्मेवारी को हुन्छ भनेर तपाईँहरूले रिपोर्ट हालिदिन मिल्छ होइन हजुर यहाँ रिपोर्ट हालेपछि त खाइसिसाइस सबै जान्छ कि हजुर जस्तो अस्ति अब हेरेसमेन्ट हुने बेलामा अब त्यो बेला पनि के बैङ्कले केही रेकर्ड सेड गरेको होला अब केही राख्यो होला कुरा नि राख्ने उसलाई चाहिँ ऊ के अरे म्यासेजमा उसको बुढीले थाहा पाएपछि अनि म्यासेजमा मैले ताईको मन चोरेको हो यसो भन भनेर अनि उसले भनेको म्यासेज चाहिँ मैले यहाँ उसको मोबाइलबाट स्क्रिनसट गरेर राखेको छु कि तिनीहरूको बोली अनि पछि गएर त्यसपछि अनि गर्न मिल्छ अनि हेलोकमा पनि जानु मलाई एकचोटि सल्लाह लिनु होइन यो मान्छेले त्यस्तो गरेको छ अब यसको लागि चाहिँ विकल्प के हुन्छ भनेर हेलोकमा त्यहाँ जापानिज बोल्न नजाने पनि इङ्ग्लिस नेपालीको ट्रान्सलेटर पनि हुन्छ होइन हजुर त्यहाँ गएर आफ्नो समस्याहरू राख्ने अनि त्यो भएन भने स्याक्सोमा चाहिँ फ्रीको वकिल हुन्छ पैसा नलाग्ने खालको लडिदिने खालको होइन हजुर केही पऱ्यो भने लास्टमा अब हामीसँग त पैसा हुँदैन लोक वकिल लड्नलाई स्याक्सोमा गएर अनि वकिलसँग कन्ट्याक्ट गरेर अनि लड्ने अब त्यो बेलामा भाषा पुगेन सकेन भने हामीलाई कन्ट्याक्ट गर्ने हामी गरिदिन्छौँ हजुर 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 मसँग इनबक्समा आउनु न सिस्टर तपाईँको नम्बर दिनु न यसो केही समस्या पऱ्यो भने म हजुरसँग राख्छु नि मलाई यसैमा अहिले निसिनीपुरी टोकियो अनि भनेपछि त्यो मान्छे हाकेन कुन कम्पनीमा थाहा छ केही त्यो थाहा छैन पहिला चाहिँ इलिगल बसेको अरे त्यो मान्छे इलिगल मान्छेले चाहिँ कसरी लिएर आयो त नि इलिगल बसेर अनि उसको बुढीलाई चाहिँ अनि त्यो बहिनी आएको जस्तै भिसामा ल्याएर अहिले वर्किङ बनाएको छ त्यसको बुढी पनि कम्पनी छिरेर काम गरेको रहेनछ What happened? Can I help you in any language legal? Tapai ke wakil ho ke ho tapai? Dependent ma ta lyako haina kagaz banaera? Hoina working ma lera aera yo bachelor gareko raicha usko buddhi le ani working ma lera aera ani company chhireko raina cha ani usko dependent ma basecha ke tyo manche पैसा अनि अब रोएको छ है दिन रात रोएको छ अब उसँग सँगै आफू पनि रुनु रोइरहेको छु क्या म लास्टै मलाई नि फ्रस्ट्रेसन भइसक्यो उसको अब साथीहरूसँगै पढेको पहिलेदेखि सानैदेखि 10-11 लाख जापान आइन्छ 15 लाख तिरेर त्यस्तो गर्नेलाई